त्यस्तो मेरो लागि चाहिँ विश्वमाझी दिदी मात्रै इम्पोर्टेन्ट होइन, मेरो लागि सबै गायक गायिका र विश्वमाझी जस्तो लाग्छ कि, किनकि विश्व दिदीको गीत वर्षमा एउटा दुईवटा आउँछ अनि अरू गायिका अरू दिदीहरूको पनि मैले एउटा दुईवटा गीत खेल्न पाउँछु नि त, त्यही भएर मेरो लागि सबैजना विष्णुमाझी जस्तो लाग्छ। चाहना छ चाहिँ उहाँ चाहिँ टक्कै अब गुगलमा सर्च गर्ने त्यो एउटा फोटो मात्रै छ होइन, तपाईँको हेर्ने भने लाखौँ होला इक्जाम्पल होइन, र उहाँसँग प्रत्यक्ष भेटेर फोटो खिच्ने चाहना कतिको छ, काम त यति धेरै गर्नुभएको छ उहाँको आवाजमा होइन। त्यो त हुन्छ, अब बजारमा जेको डिमान्ड छ त्यो त सबैलाई लाग्छ नै होइन, त्यही भएर मलाई पनि इच्छा छ दिदीलाई देख्न मन लागेको छ। जस्तो अब दिदी पहिला आउँदाखेरि त कतिले देखिसक्नु भएको थियो, हामीले त अब हुनुहुन्छ अरे मात्रै सुनिन्छ नि त, उहाँ हुनुहुन्छ अरे उहाँको स्वर मात्रै सुन्न पाइएको छ, झन् दिदीलाई अब के भन्छ साक्षात देख्न पाइयो त त्यो त हाम्रो सौभाग्य नै हो नि होइन। ओके अभिषेकजीलाई मेरो चाहिँ अन्तिम प्रश्न साथीहरू के छ भने, अभिषेकजी मिडियामा कमाउनुहुन्छ, काम धेरै गर्नुहुन्छ होइन, डर लाग्ने हो क्यामेरादेखि के लाग्छ भने, डर भन्नाले अब भिडियो त काम त एकदम गरिरहनु भएको छ होइन, तर मतलब आइमिन त्यो अनलाइन मिडिया अथवा मिडियाको क्यामेरा डर लाग्ने हो, कामको तारिफ छ तपाईँलाई खोजिरहेको हुन्छ, काम धेरै गर्नुहुन्छ तर मिडियामा एकदम कमाउनुहुन्छ कि के लाग्छ, के कतै कन्ट्रोभर्सी पर्छ भने डर त्रास हो कि? कन्ट्रोभर्सी भन्दा पनि अब फर्स्ट अफ अल त म कस्तो मान्छे हो भने अहिले रिजर्भ टाइपको इन्ट्रोभर्ट टाइपको मान्छे छु होइन, म सब आफ्नो कामबाटै देखाउँ भनेर चाहन्छु, चाहे त्यो म्युजिक भिडियोमा होस्, चाहे त्यो मुभीमा होस्, चाहे त्यो फुटबलमै होस् होइन, म फुटबल पनि धेरै खेल्ने मान्छे हो, सो म आफ्नो कामबाट देखाउँ भन्ने मान्छे भयो है। म अब केही सुटिङमा पनि म मेरो आफ्नो टेक आफ्नो काम नसकेको पनि सक्छ, म केही नखाम पानी नखाम दाइहरूले खाऊ बाबु केही न केही खाऊ भन्छ, तर आफ्नो काम नसकेसम्म उहाँ त्यो खानै मलाई लाग्छ, काम सकेर आनन्दले घरमा चित्त बुझ्ने गरेर खायो त्यो मलाई सेटिस्फाइड लाग्छ। र हजुरहरू चाहिँ यसरी माझमा आउनु मलाई एकदमै आफूलाई पनि इन्ट्रेस्ट लाग्छ भाइ, तर कतिपय कुराहरूमा कतिजनाले अर्को वेमा लिइदिनुहुन्छ, अब पहिला पहिला कुरा गर्दाखेरि पनि मैले एउटा कुरा भनेको हुन्छु, अब कतिजना मान्छेहरूले अर्को वेमा जोडेर टाइटल निकालेर गर्नुहुन्छ, त्यो कुराले पनि अब आफ्नो करियर र आफ्नो जुन एउटा गड गिफ्टेड ट्यालेन्ट छ, जुन म यो गर्नु सक्छु भन्ने एउटा आफूमा जुन क्षमता छ त्यसलाई कहीँबाट पनि डिमोटिभेट नहोस्, आफूले आफ्नो आत्मविश्वास नगुमा भन्ने त्यो डर छ, र मिडियामा नआउनुको कारण चाहिँ आफूले आफूलाई प्रिपेयर गरेर नै हो है, अब छिटै केही राम्रै न्युज आउँदैछ, राम्रै काम गर्न खोज्दैछु, हजुरहरूसँग फेरि पनि आउने दिनहरूमा भेट हुने नै छ अवश्य नै होइन, सो त्यही हो है। धेरै सुन्दरीहरूसँग काम गर्नुभएको छ क्या अहिलेसम्म, यी सुन्दरीसँग काम गर्दा चाहिँ कस्तो लाग्यो? उहाँसँग काम गर्दाखेरि फर्स्टमा भेट्दाखेरि अब म पनि त्यति ओपन अप हुन नसक्ने उहाँ बोलिराख्नु भएको थियो है, अनि बिस्तारै बिस्तारै सुटिङको लगभग 70-80% हुँदाखेरि हाम्रो कुराहरू भयो होइन, अब जोकहरू भयो, त्यसपछि जस उहाँसँग एकदम रमाइलो भएको छ। अब मलाई फर्स्टमा उहाँ करिश्मा ढकाल, किनकि म त्यति साह्रो यो हाम्रो यो म्युजिक फिल्डमा अपडेटेड थिइनँ होइन, अब आफ्नो काम गर्थेँ र आफ्नो प्रोफेसन जुन आफ्नो पढाइलाई नै लगिरहेको थिएँ, र म त्यति अपडेटेड थिइनँ, ताईहरूले करिश्मा ढकालजी हुनुहुन्छ उहाँ यस्तो हुनुहुन्छ भन्नुभयो, सो पछि जुन उहाँहरूले उहाँको बयान गर्नुभएको थियो र मैले भेटेँ उहाँको क्यारेक्टरमा ठ्याक्कै त्यस्तै नै भएर है, सो एकदम खुसी लागेको छ। चन्द्र सरलाई आइहाल्नु भयो, एकदमै खुल्ला किताबको व्यक्तित्व हामी सम्पूर्ण। अब हामी पनि घर परिवारभित्र एउटै चुल्हामा खसीको मासु डेली खायो भने सधैँ खाने साह्रै नमिठो हुन्छ, आलु पनि खाउँ सिमी पनि खाउँ भन्ने हुन्छ, त्यस्तै चन्द्र शर्माको गीत एउटै गीत मात्रै रिलिज भनेको छ, एउटै गीत मात्रै त्यो एउटै गीत मात्रै आइरहे पनि मजा आउँदैन नि त, नयाँ सिर्जना चाहियो अनि मात्रै दर्शकले रुचाउँछ भने जस्तै विष्णुमाझीलाई हामीले देख्न नपाए पनि, करोडौँ नेपालीले देख्न नपाए पनि, कलाकारले देख्न नपाए पनि, फोटो एउटा नयाँ फोटो सार्वजनिक गर्ने गर्दा राम्रो हुन्थ्यो, त्यो प्रक्रिया कहाँसम्म पुग्यो गर्ने भन्ने सूचना पनि आएको थियो कि ल, त्यो पहिले त्यो त्यो फोटो प्रकाशित गर्दा चाहिँ नेपालभरिको मिडिया जम्मा गरेर तपाईँले गर्नुपर्ने हुन्छ भन्ने लागिरहेको छ, एकदम राम्रो प्रसङ्ग हो, जस्तो तपाईँले जसरी मलाई प्रश्न गर्नुभयो म हुबहु त्यो कुरा सम्बन्धित ठाउँमा पुर्याउने चाहिँ प्रसङ्ग तपाईँलाई दिन्छु, तपाईँहरूको भन्दा पावर छैन नेपाल सरकारको न त प्रहरी प्रशासनको न त मन्त्रीको मतलब कसैको पावर छैन, तपाईँहरूले भनेको कुरालाई एउटा फोटो मात्रै, अब एउटा नयाँ एल्बममा नयाँ लुक्स एउटा सार्वजनिक गरिदिनुहोस् भन्ने कुरालाई, यही सम्भव त्यो कार्यक्रम हेर्नु भएको छ भने यही तपाईँहरूकै कार्यक्रम
अब जसको नेपाली गीत संगीतमा स्थापित नामै छ दुबै ठाउँमा उहाँका बारेमा तपाईहरुले पनि इन्टरभ्यु लिन खोजिरहनु भएको छ एकछिनपछि म उहाँलाई विदेश सोधि हाल्नुहुन्छ प्यारो बहिनी विष्णुमाझी सँग उहाँले सहकार्य गर्दैछु भनिसकेपछि यो बेला यो समय अब चाहिँ त्यसको एउटा परिवेश सकिसकेपछि अब तपाईहरुले स्टेजमा हिँड्ने कलाकारले यी संगीत बजारमा ल्याउने बेला हो ती सकिसकेपछि त्यो काम गर्नुस् न त भन्ने मेरो एउटा सानो सुझाव थियो र यो सुझाव अन्तर्गत यो गीत निर्माण गर्छु दाइ निर्माण गर्नुभयो सबै कुरा छन् पछिल्लो समयमा के संगीत निर्माण गर्न गाह्रै छ र यो निर्माण भयो पक्कै भने हिजो गीतहरु के थिए आज गीतहरु के छन् र भोलि गीतहरु के हुन्छन् भन्ने कुराले नेपाली गीत संगीतमा ठूलो महत्व राख्छ जतिबेर गीतहरु हिजोका गीतहरु पनि आजसम्म पनि दोहोरी साजहरुमा दोहोरी कम्प्युटरहरुमा लोकगीतहरु गाउँदा अहिले पनि फुलबुट्टे चोलीमा अहिले पनि पानको पात अहिले पनि तिनै भाका दोहोरी गाइन्छ तिनै छिमको छिनेमा गाइन्छ यो बीचका भाकाहरु त्यति चलन चल्दैका छैन तथापि अघि गीत सुन्दै गर्दा विपाण्डे सरले भन्नुभयो स्याउला स्याउलाका थुप्रै परिभाषा छन् यो आमा जस्तै हो स्याउला भनेको कुरा आमालाई जसले जसरी आफ्नो आफ्नो परिभाषा गरे पनि हुन्छ स्याउला भन्ने चिजलाई पनि अघि उहाँले भने चाहिँ मायाप्रीतिका कुरामा गोठालो जाँदा स्याउला बिछाएर सँगै भाँडाकुटी खेलेका कुराहरू पनि हुन्छन् केटाकेटी अवस्थामा कानुनका हिसाबले भन्नुहुन्छ भने तपाईँहरूको माझमा प्रस्तुत गर्छु बाटा मुनि र बाटा माथि गरेको बलात्कार थुप्रै नजिरहरू छन् नेपाली इतिहासमा बाटा मुनि र बाटा माथि गरेको बलात्कार बाटा मुनि स्याउला बिछाएर गरेको बलात्कार बलात्कार हुँदैन बलात्कार हुन्छ तर बाटा माथि स्याउला बिछाएर गरेको बलात्कार त्यो चाहिँ सहमतिमा हुन्छ किनभने बाटा माथि जाँदा स्याउला भाँचेर स्याउला लगेर अनि बसिन्छ त्यो सहमति गरेको काम हुन्छ बाटा मुनि भनेको स्याउला जबरजस्ती बिछाउनु पनि सकिन्छ भन्ने खालका थुप्रै कानुनविदहरूले यस्ता स्याउलाका नजिरहरू राखेर पनि फैसलाहरू गरेका कुरा देखिन्छ तथापि यसमा शक्तिले मेरो प्यारो भाइ चन्द्र परियार जसले यो कार्यक्रम हेर्नुहोला जो मुगलिनमा हुनुहुन्छ म सम्झन चाहन्छु नेपाली गीत संगीतको राम्रो प्रिय कलाकार परिस्थितिले मसिफल हुनुहुन्छ उहाँले सिर्जना गरेको गीत अब उहाँले लय शब्द लिँदा यो स्याउलालाई जसरी परिभाषित गर्नुभएको छ त्योभित्र भएका चिजहरू निर्देशकज्यूले पनि त्यसै गरी परिभाषित गर्नुभयो होला हामीले पनि त्यसै गरी बुझौँ तथापि नेपाली गीत संगीतको लोकगीत संगीतको एउटा क्षेत्रमा शक्ति चन्दले चालेको यो कदम तपाईँहरू सबै प्रिय कलाकारले चालेको कदमले एउटा गीत आयो माटैमा आयो माटैमा हरायो भन्ने चाहिँ पक्कै पनि हुँदैन त्यति कुरा चाहिँ म दावाका साथ भन्न चाहन्छु किनभने यसमा ठुलो टिम छ तपाईँहरूको ठुलो युनिट छ तपाईँहरूले धेरै मिहिनेत गर्नुभएको छ कति मिहिनेत गर्नुभएको छ भन्ने कुरा त यही अगाडिका 50-60 पत्रकारज्यूलाई देखेर पनि थाहा हुन्छ भोलि तपाईँहरूको छापा मिडियामा एकैचोटि वात्तै आउँदाखेरि गीत पनि वात्तै चल्छ भन्ने कुरा म दावाका साथ भन्न चाहन्छु त्यसले गर्दा तपाईँहरू सबैको माया तपाईँहरूको सद्भाव हामीलाई यो आशीर्वाद प्रदान गर्ने जुन खालको अवसर प्रदान गरिदिनु हो प्रिय भाइ शक्ति करिश्मा बहिनी अभिषेकजी सबै तपाईँहरूलाई शुभकामना छ नेपाली गीत संगीतमा आज गरे भोलि हरायो भन्ने नहोस् बिस्तारै यो कोरोनाको कहरबाट गीत संगीत माथि उठ्दैछ यो चिजमा थुप्रै कार्यक्रमहरू भए अब कलाकारहरू देश विदेश गएका फोटाहरू देख्न पाइएको छ अब भोलि शक्ति चाँडले गएर दाङमा स्याउला गीत बचाएर बवाल गऱ्यो भन्ने सुन्न पाइयोस् पछि करिश्मा ढकालले भैरवमा गएर स्याउला गीतमा नाचिन् भन्ने न्युजहरू सुन्न पाइयोस् अभिषेकजीको अब आउने स्याउला जस्तो गर्न पाइएन यो गीत ठिक ठिकै भयो भन्ने कुरा सुन्न पाइयोस् हामीले तपाईँहरूको चर्चा चारैतिर सुन्न पाऊँ तपाईँहरूलाई पुनः एकचोटि यो ठुलो जोखिम उठ्नु भएको छ मैले अघि पनि भने अहिले आएर कम्तीमा पनि तपाईँहरूको खर्च पर्च यताउता यसो लाटो हिसाबले हिसाब गर्दा पनि करिब करिब 5-6 लाखसम्म तपाईँहरूले खर्च गर्नुभएको छ जस्तो लाग्छ यो आँकडामा अहिलेको बजारको तुलनामा 5-6 लाख पैसा यतैबाट युट्युबबाट डिजिटल रूपबाट उठ्ने भनेको लगभग अलिक कठिनै कुरा हो तथापि अनि यसले एउटा आर्थिक कुराको लाभ नगरे पनि गीत सङ्गीतमा एउटा छोटो इतिहास काम गर्यो भन्ने खालको भावना होस् आर्थिक लाभ पनि शक्तिजनलाई सधैँभरि सिँगार छोडेर अरू छोडेर पहिला यही गीत गाउने चाहिँ अवसर मिलोस् स्याउला गीतबाट कार्यक्रमको शुभारम्भ होस् मेरो प्रिय भाइ यो टिमलाई धेरै धेरै शुभकामना छ तपाईँहरू सम्पूर्ण पत्रकारज्यूहरूलाई यो गीत सङ्गीत विशेष गरी लोकगीत सङ्गीतमा पनि आफ्नो समाचारहरू सम्प्रेषण गर्नलाई यहाँहरूले पछिल्लो समयमा खेलिदिनु भएको भूमिका अत्यन्तै अतुलनीय छ तपाईँहरू सबैलाई अन्तरहृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु राज्य प्रेसिडेन्ट थ्याङ्क यू भेरी मच वातावरण मिलाइदिनु भएको सुमनजीलाई धन्यवाद छ फेरि यो महत्त्वपूर्ण कार्यक्रमको पूर्व अतिथि बनाइदिएको मेरो प्यारो भाइलाई आशीर्वाद सहित शुभकामना छ धन्यवाद